आज 2077 साल मङ्सिर 6 गते शनिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र ढाकमान राईको नमस्कार। वायु प्रदूषणले संक्रमणको थप जोखिम, स्थानीय तहमा 396 अस्पताल बनाउन 58 अर्ब पठाइयो। नेकपामा दुर्घटना रोक्ने विकल्पहरूको खोजी, 3200 मानिस अझै बेपत्ता लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको कोसेली बोकेर कालापार शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। रुमालले टपक्क बाँधेको स्याउको पेटी काखीमा थियो। एक हातमा झोला र अर्काले सानी नानी डोर्याएकी थिइन्। उनको ध्यान स्याउको पेटीमा केन्द्रित थियो। उक्त पेटीमा तिहारका परिकारहरू सेलरोटी, फिनी रोटी र झिनिया थिए। सल्यानको शारदा नगरपालिका 3 की 21 वर्षीय मनिषा गन्धर्वको परिवार तिहारको कोसेली बोकेर मजदुरी गर्न भारत गइरहेको हो। नेपालगञ्जको जमुनाहा नाकाबाट शुक्रबार सेलरोटीको पेटी बोकेर उनीहरू सीमा पार गरेका हुन्। भारतबाट पर्व मनाउन 1 महिना अघि घर आएकी मनिषाले सधैँ तिहारमा धेरै रोटी पकाउने गरेकी सुनाइन्। यस्ता परिकार तिहारमा घर आउन नपाएका आफन्ती साथीभाइलाई कोसेली स्वरूप लगिदिने गर्छिन्। परदेश पुगेपछि काममा खटिएका बेला महिनौसम्म यिनै रोटी खाजा हुने गरेको उनले बताइन्। कालापार परदेशमा ड्युटीमा खान हुने, उता के ल्याइस भन्नेलाई उपहार पनि दिन हुने उनले भनिन्। सेलरोटी त जति पुरानो उति मिठो लाग्छ। कामको खोजीमा परदेश जानुलाई पश्चिम पहाडबाट कालापार जानु भन्ने गरिन्छ। मनिषा जस्ता थुप्रै नेपाली यति बेला पर्व सकिए लगतै भारतका सडकमा मजदुरी गर्न जाँदैछन्। कोरोना महामारीको सङ्कटसँगै बेरोजगारीको चुनौती थपिएपछि दुर्गम क्षेत्रका बासिन्दा पोका पन्तुरा बोकेर भारत लाग्ने यी नियति नै बनेको छ। सुर्खेतका अनिल परियारले दशैं र तिहार मनाउन घर आउनुको 2वटा कारण भएको बताए। एउटा परिवारसँगै बसेर पर्व मनाउने र अर्को गाउँमा बेरोजगार बसेका युवालाई सँगै लिएर भारत मजदुरी गर्न जाने। तिहार सकिए लगतै उनी गाउँका 12 जना तन्नेरी सम्मिलित टोलीको नेतृत्व गर्दै भारततर्फ लागे। सडकमा काम गराउने अवसर पाइएको छ। उनले भने उता कामदारको खडेरी छ, यता बेरोजगार छन्। उनी हरेक महिना गाउँ आउँछन्, मान्छे जम्मा गरेर भारत लैजान्छन्। 1 महिना अघि 10 जना युवा मजदुरी गर्न भारत पठाएका थिए। अनिलले मजदुरी गर्न भारतमै बसेका नेपालीलाई कोसेली, तिहारको सेलरोटी र फिनी बोकेका थिए। पर्वमा आउन पाएनौ, रोटी ल्याइदिनु भनेका थिए। उनले थपे, सेलरोटी बाटाभरि गाडीमै सकिन बेर लाग्दैन। उनीसँगै समूहमा मजदुरी गर्न भारत जाँदै गरेका विकास परियार 18 वर्षका भए। घरको आर्थिक स्थिति कमजोर छ। उनले भने पढ्न सकिँदैन, भारतमा काम पाइन्छ रे, त्यसैले उतै जाँदैछु। बाँके स्थित खजुरा 2 का 55 वर्षीय गोकुल बुढाथोकीको परिवार घरमा तालचा मारेरै भारत लागेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले वायु प्रदूषणले संक्रमणको थप जोखिम शीर्षकमा खबर छापेको छ। जाडोयाममा वायु प्रदूषण बढ्ने भएकाले कोभिड-19 को संक्रमण थप फैलिन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। मङ्सिर दोस्रो सातादेखि माघ तेस्रो सातासम्म चिसो बढी हुन्छ। वातावरणविद भूषण तुलाधरका अनुसार जाडो हिउँदमा वायु प्रदूषण वर्षायाममा भन्दा 4-5 गुणा बढी हुन्छ। जाडोमा बिहान 8 देखि 10 बजेसम्म वायु प्रदूषण बढी हुन्छ। त्यति बेला अत्यन्तै सचेत हुनुपर्छ। उनले भने ह्याम्स अस्पतालका छाती तथा फोक्सो रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीले वायु प्रदूषण, कोरोना भाइरस र चिसोले मुटु, छाती र श्वास प्रश्वास जस्ता दीर्घ रोगीलाई सिधै आक्रमण गर्ने सम्भावना बढी हुने बताए। दीर्घ रोगी भएकाहरूलाई घर बाहिर निस्किएका व्यक्तिसँग टाँसिएर जाने धुलोको कणले संक्रमण बढाउन सक्छ। उनले भने त्यस्ता कणमा भाइरसको लोड बढी हुने भएकाले जाडोयाममा इन्फेक्सनको सम्भावना झनै उच्च हुन्छ। विज्ञहरूका अनुसार पानी नपर्ने र हावा नचल्ने भएकाले जाडो मौसममा प्रदूषण बढी हुन्छ। यस्ता समयमा भाइरस पनि बढी सक्रिय रहन्छ। काठमाडौँ उपत्यका कचौरा आकारको भएकाले जाडोयाममा धुलोको कण तल्लो भागमा तैरिएको हुन्छ। यस्तो बेला बाहिरबाट घरभित्र जाँदा धुलोका मसिना कणसँगै भाइरस पनि टाँसिएर गएको हुन्छ। डाक्टर पङ्गेनीले थपे, त्यस्ता कणले श्वास प्रश्वास, छाती रोग र अन्य दीर्घ रोगीलाई छिट्टै आक्रमण गर्ने सम्भावना उच्च हुन्छ। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासका अनुसार प्रदूषणले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर पार्छ। त्यसले विशेष गरी फोक्सोमा असर गर्छ। प्रदूषणले बिग्रेको फोक्सोमा भाइरसको आक्रमण हुँदा संक्रमणको गम्भीरता बढी हुन्छ। उनले भने वायु प्रदूषणले संक्रमणको थप जोखिम। कान्तिपुरमा खबर छापिएको छ।
अस्पताल अभावका कारण समयमै उपचार नपाएर नागरिकले ज्यान गुमाउनु परेको अवस्थालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले स्थानीय तहमा 396वटा आधारभूत अस्पताल निर्माण गर्नका लागि करिब 58 अर्ब रुपैयाँ पठाउने भएको छ। कोरोना महामारीको चपेटामा परेका नागरिकलाई जतिसक्दो छिटो सहज रूपमा स्वास्थ्य उपचारको व्यवस्था मिलाउने उद्देश्यका साथ अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विभिन्न आधारभूत अस्पताल निर्माणका लागि 57 अर्ब 97 करोड 11 लाख 90 हजार रुपैयाँ बराबरको निर्माण कार्य अघि बढाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएका हुन्। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर डङ्गालले आगामी 2 वर्षभित्र 5, 10 र 15 शय्याका आधारभूत अस्पताल निर्माण सम्पन्न हुने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थले सहमति दिने निर्णय गरेको जानकारी दिए। आवश्यक कामको स्रोत सुनिश्चितता सहित यस्तो व्यवस्था मिलाइएको अर्थ मन्त्रालयले यसरी कायम हुने रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा समावेश गरी स्थानीय तहमा सशर्त अनुदानका रूपमा उपलब्ध गराउने जनाइएको छ। अर्थ मन्त्रालयले आधारभूत अस्पताल निर्माण गर्न यसअघि 6 अर्ब 12 करोड 26 लाख रुपैयाँ विभिन्न स्थानीय तहमा पठाइसकेको छ। स्थानीय तहमा 396वटा अस्पताल बनाउन 58 अर्ब पठाइने राजधानी दैनिकमा खबर छ। प्रधानमन्त्री केपी ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अलग अलग राजनीतिक प्रस्तावमाथि संस्थागत छलफल निश्चित देखिएपछि पार्टी विभाजनको सम्भावित दुर्घटना रोक्न नेकपामा विकल्पको खोजी सुरु भएको छ। महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङले शुक्रबार कार्यकारी अध्यक्ष प्रचण्डलाई भेटेर विभाजनको सम्भावित दुर्घटना रोक्ने विकल्प पहिल्याउन ध्यानाकर्षण गराएका छन्। तर 10 दिन बैठक पछाडि धकेलेर नेकपाका दुवै समूह शक्ति सञ्चयमा जुटिसकेका छन्। गत बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय सचिवालय बैठकले प्रधानमन्त्री ओलीको तर्फबाट प्रस्तुत हुने जवाफी प्रतिवेदन र यसअघि प्रचण्डका तर्फबाट प्रस्तुत राजनीतिक प्रस्तावमाथि 13 मङ्सिरमा छलफल गर्ने निर्णय गरेको थियो। तर पौडेल र नेमाङले सचिवालय बैठकले दुवै अध्यक्षको प्रस्ताव फिर्ता लिएर संयुक्त प्रस्ताव नबनाइए पार्टी विभाजन रोक्न कठिन हुने भन्दै प्रचण्डको ध्यानाकर्षण गराएका छन्। नेकपामा दुर्घटना रोक्ने विकल्पको खोजी शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। यता संसदीय दलका उपनेता सुभाष नेमाङको भनाई नयाँ पत्रिकाले जस्ताको तस्तै छापेको छ। तपाईहरूले त्यही स्थायी कमिटिको सहमतिको आधारमा पार्टीलाई अगाडि बढाउनु बाहेक अरू कुनै विकल्प छैन। तपाईहरू 2 जनाले गर्न सक्नुहुन्छ। आधार तयार गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्ने हो गर्छौं। यो सिङ्गो पार्टी पंक्तिको धारणा हो। पार्टीलाई फेरि एकताबद्ध बनाऊ भनेको छु। उहाँ प्रचण्डले पनि यसमा प्रष्ट छु। मेरो सकारात्मक भूमिका रहनेछ। अझै पनि एकताको डोरी चुनिसकेको छैन, अझै बाँकी छ। सबै चिज सकिएको छैन भन्ने मलाई पनि लागेको छ। त्यस बारेमा मेरो भूमिका रहन्छ। तपाईहरू पनि एकताको पक्षमा लाग्नुहोस्, मेरो सहयोग र समर्थन छ भन्नुभएको छ। प्रचण्ड कमरेडले एकताको पक्षमा भूमिका खेल्ने राम्रो कुरा गर्नुभयो शीर्षकमा सुभाष नेमाङको भनाई नयाँ पत्रिकाले छापेको हो। देशभरका 753वटै स्थानीय तहमा जवाफदेहिता, पारदर्शिता र प्रतिस्पर्धा प्रवर्धन गर्दै सुशासन कायम गर्ने उद्देश्यले स्थानीय तह मूल्याङ्कन प्रणाली LISA कार्यान्वयनमा ल्याइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका लागि यस्तो प्रणाली सञ्चालनमा ल्याएको हो। मन्त्रालयका सचिव एकनारायण अर्यालले स्थानीय तहमा देखिएका समस्या समाधान गरी थप जिम्मेवारी बनाई सेवा प्रवाह प्रभावकारी बनाउने विशेष उद्देश्यका साथ स्थानीय तह मूल्याङ्कन लिजा प्रणाली कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। प्रहरी समायोजन 54,000 प्रहरी प्रदेशमा 24,000 सङ्घमा शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। प्रदेश सरकार गठन भएको 3 वर्षपछि बल्ल प्रहरी समायोजनको अन्तिम तयारी सुरु भएको छ। मन्त्री परिषदले बुधबार केन्द्र र प्रदेशमा प्रहरी संख्या टुङ्गो लगाएसँगै समायोजन अगाडि बढाउन लागि हो। गृह मन्त्रालयका अनुसार समायोजनको सम्पूर्ण तयारी पूरा भएको छ र केही दिनमा काम सुरु हुनेछ। समायोजन सम्बन्धी कार्यविधि बनाएर DSP सम्मका लागि आवेदन आह्वान गर्ने तयारीमा मन्त्रालय छ। गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा प्रहरी समायोजन एकाइ गठन गरेको छ। सोही एकाइले थप कार्यविधिहरू बनाएर समायोजन सुरु गर्न लागेको हो। सहसचिव गौतम भन्छन् केही प्राविधिक काम सकेर करिब 2 सातापछि समायोजन प्रक्रिया अगाडि बढाइनेछ। प्रहरी समायोजन ऐनमा उल्लेखित मापदण्ड अनुसार सफ्टवेयर मार्फत समायोजनको निर्णय हुनेछ।
यस्तै गरी नयाँ पत्रिकाले 3 वर्षपछि चिनिया रक्षा मन्त्री आउँदै शीर्षकमा अर्को खबर छापेको छ। भारतबाट सेनाध्यक्ष मनोज मुकुन्द नरवणे र खुफिया एजेन्सी र प्रमुख सामन्त गोयलको भ्रमणपछि अर्को छिमेकी चीनबाट रक्षा मन्त्री जनरल वेई फेङ्गे 2 दिने औपचारिक भ्रमणमा नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र जङ्गी अड्डाले उनको भ्रमणका लागि आफ्नो तयारी तीव्र पारेका छन्। पछिल्लो पटक भारतबाट उच्च सुरक्षा अधिकारीको भ्रमण भए लगत्तै चीनबाट पनि रक्षा मन्त्रीको भ्रमण हुन लागेको छ। अन्नपूर्ण पोस्ट दैनिकमा कता हराए 3300 जना शीर्षकमा खबर छापिएको छ। विस्तृत शान्ति सम्झौता मार्फत सशस्त्र द्वन्द्व अन्त्य भएको पनि शुक्रबार 14 वर्ष बितेको छ। तर द्वन्द्वकालमा राज्य तर तत्कालीन विद्रोही पक्षबाट बेपत्ता पारिएका नागरिकको खोजबिन अझै पनि भएको छैन। 3300 नागरिक बेपत्ता पारिएको उजुरी आयोगमा परेको छ। पीडित पक्षको दाबी अनुसार सरकारबाट बेपत्ताको संख्या 1015 छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयको अभिलेखमा 1333 जना मात्रै बेपत्ता भएको उल्लेख छ। बर्दियामा 257, बाँकेमा 120, दाङमा 117, रोल्पामा 97, बैतडीमा 71, सुर्खेतमा 68, काभ्रेमा 40, रुकुममा 49, जाजरकोटमा 31, अछाममा 47, कैलालीमा 55, कञ्चनपुरमा 85 जना बेपत्ताको सूचीमा रहेका छन् भने डडेलधुरामा 43, स्याङ्जामा 47, कास्कीमा 43, गोर्खामा 23, सल्यानमा 56, कालीकोटमा 36 र उदयपुरमा 41 नागरिक बेपत्ता भएको तथ्याङ्क छ। जयनगर जनकपुर रेल सेवा सञ्चालन गर्न सीमापार रेलमार्ग सहकार्य सम्बन्धी भारत नेपाल संयुक्त कार्यदलबीच छलफल सुरु गरेको छ। कार्यदलको सम्पन्न चौथो बैठकले सीमापार जयनगर जनकपुर कुर्थासम्म रेल सेवा सुचारू गर्न स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर SDP का लागि छलफल सुरु भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले जानकारी दिनुभयो। यसले रेल सञ्चालन गर्न कार्यविधि बनाउनेछ। सीमापार रेल सञ्चालन गरिँदै गोर्खापत्रमा खबर छ। कोरोना संक्रमणबाट शुक्रबार थप 22 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 1258 पुगेको छ। पछिल्लो समय कोरोनाबाट हुने मृत्युदर बढेको छ। बिहिबार 17 जनाले ज्यान गुमाएका थिए। शुक्रबार दिउँसोसम्म पछिल्लो 24 घण्टामा 1954 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको कुल संख्या 2,16,965 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रगतको चर्को अभाव शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा अर्को खबर छापिएको छ। नयाँ बजारका सुमन तामाङ केही दिनअघि भर्याङबाट लडे, शरीरमा गम्भीर चोट लाग्यो। उनलाई पिपुल्स अस्पताल नयाँ बजारमा राखिएको छ। डाक्टरले आइतबार अपरेसन गर्न भनेका छन्। त्यसका लागि परिवारले रगत जुटाउन सकिरहेका छैनन्। ब्लड बैंक, रेड क्रस सबैतिर गइसके। उनका काका आकाश लामाले भने रगत कतै पनि पाइएको छैन, ब्लड बैंकमा पनि छैन भनेर फर्काए। आफ्नो डोनर दाता ल्याउनुहोस् भन्नुहुन्थ्यो। आफै कहाँबाट ल्याउने? कोभिडका कारण कोही पनि आउन मान्दैनन्। उनी रगतका लागि विभिन्न संस्था गुहार गरिरहेका छन्। 18 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित फोहोर फाल्न नदिने चेतावनी हिमालय टाइम्सले खबर लेखेको छ। विभिन्न 18 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित भएका छन्। उनीहरूले शिक्षा, स्वास्थ्य र विकास निर्माण सहितका माग मङ्सिर 20 भित्र पूरा नगरिए फोहोर फाल्न नदिने अडान लिएका छन्। वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टी सहित जीवन बिमा गर्नुपर्ने, विकास निर्माणका काम जनताले भने अनुसार तत्काल सुरुवात गर्नुपर्ने उनीहरूको माग छ। यस्तै हिमालय टाइम्समा अर्कै खबर छ। लथालिङ्ग व्यवस्थापनले कोभिड म्यादी अस्पतालको बिजोग शीर्षकमा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको पहलमा बेलझुण्डी विश्वविद्यालयको BAMS अध्ययनरत विद्यार्थीहरूको क्याम्पसलाई रातारात कोरोना विशेष अस्पताल बनाइयो। संघीय सरकार मातहत रहेको सो विश्वविद्यालयको पठन पाठन कहाँ हुने हो भन्ने विषयमा विश्वविद्यालयका पदाधिकारीहरू पनि जानकार भएनन्, किनकि विश्वविद्यालयको एउटा अध्यापन केन्द्र किन प्रदेश सरकारको मातहतमा कोरोना विशेष अस्पताललाई दिइयो भनेर। विश्व समुदाय नै कोरोना महामारीको चपेटामा परेको अवस्थामा अस्पताल स्थापना हुनु दाङवासीका लागि गर्वको कुरा थियो। तर अस्पताल नभएर आइसोलेसनमा मात्रै सीमित भएको जानकारहरूले बताएका छन्, किनकि यहाँ तुलसीपुरको अस्पतालबाट लगिएका ICU उपकरण र भेन्टिलेटर अझैसम्म पनि चल्न सकेका छैनन्। अब भित्री पृष्ठका खबरहरू। रिपोर्टमै शङ्का शीर्षकको खबर कान्तिपुर दैनिकमा छापिएको छ। कोभिड-19 नेगेटिभ रिपोर्ट लिएर विदेश गएकाहरूमा पोजिटिभ देखिने क्रम बढेपछि यहाँको प्रयोगशाला प्रति
वेदन शङ्काको घेरामा परेको छ। विदेश छुट्ने व्यक्तिको मात्र नभई मुलुकभित्रै पनि PCR परीक्षण गडबड देखिएको विज्ञहरूले बताएका छन्। PCR रिपोर्ट नेगेटिभ बोकेर यहाँबाट उडेका यात्रुमा पोजिटिभ देखिएपछि हङकङ विमानस्थलले नेपाल वायु सेवा निगमको विमानलाई उडानमा पटक पटक प्रतिबन्ध लगाएको छ। पछिल्लो पटक हङकङ उडानमा 14 जनामा कोरोना पोजिटिभ देखिएपछि 2 साता लगाइएको प्रतिबन्ध आगामी शुक्रबारसम्म छ। जापान र हङकङ उडानमा PCR रिपोर्ट बढी समस्या देखियो। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उक्त निवेदनबारे थप बुझ्न एउटा समिति बनाइएको बताएका छन्। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले 7 दिनभित्र धोबी खोला करिडोरका खाल्डा खुल्डी पूर्ण उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिएका छन्। उनले शुक्रबार धोबी खोलाको 12 किलोमिटर करिडोर अनुगमन गरी उक्त निर्देशन दिएका हुन्। सरकारले नेपाल प्रहरीमा बेलैमा दरबन्दी अनुसार पदपूर्ति नगर्दा समायोजनमा सकस देखिएको छ, जसका कारण प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन गर्दा खाली दरबन्दी राखेरै पठाउने वा पदपूर्तिका लागि आवेदन खुलाउने भन्नेमा अन्यल थपिएको छ। समायोजनको मुखमा पदपूर्ति नगर्न यसअघि नै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले गृह मन्त्रालयको ध्यानाकर्षण गराएका थिए, तर त्यसका बावजुद 5500 भन्दा बढी जनशक्तिको भर्ना प्रक्रिया अघि बढिसकेको छ। रेलमार्ग सहकार्य सम्बन्धी नेपाल भारत संयुक्त बैठकको चौथो बैठक शुक्रबार भिडियो कन्फरेन्स मार्फत आयोजना गरिएको छ। बैठकले जयनगर, बिजलापुर, बर्दिवास र जोगबनी विराटनगर बीचमा अघि बढिरहेका सीमापार रेलमार्ग परियोजनाको समीक्षाका साथै यात्रुवाहक रेल सेवा सञ्चालनका लागि भारतको जयनगरदेखि नेपालको कुर्थासम्मको 34 किलोमिटर लामो रेलमार्गको प्राविधिक तयारीबारे दुवै पक्षबीच छलफल भएको छ भने नेपाल रेलवे कम्पनीले यात्रुवाहक रेल सेवालाई सुचारू गर्न आवश्यक पर्ने स्ट्यान्डर्ड अपरेटिभ प्रोसिड्युसर्सका बारे पनि चर्चा भएको छ। कोरोना भाइरसका कारण 2076 चैतदेखि बन्द रहेको विश्व शान्ति केन्द्र लुम्बिनी क्षेत्र बुधबारदेखि खुल्ला गरिएको छ। सरकारले गत शुक्रबार पर्यटकीय गन्तव्यहरू खुलाउने निर्णय गरेसँगै बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्र पर्यटकका लागि बुधबारदेखि खुल्ला गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि उम्मेद्वार कडा प्रतिस्पर्धामा उत्रिएका छन्। मङ्सिर 11, 12 र 13 गते हुने 54औं वार्षिक साधारण सभा तथा निर्वाचनका लागि 2 प्यानल प्रतिस्पर्धामा उत्रिएका छन्। महासंघको नयाँ नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्रतिस्पर्धामा छन्। उनीहरू प्यानल खडा गरी चुनावी मैदानमा उत्रिएका हुन्। तालबन्द अहिलेको सत्ताधारीदेखि भूमिगत समूहसम्मलाई विगतको स्मरण गराउने स्थान हो। परेड खेल्दा बुट बजारेको पलदेखि दुश्मनलाई परास्त गर्न युद्ध रणनीति कोरेको पल याद दिलाउँछ, जसको जगमा गणतन्त्र आयो, जुन स्थानमा प्रशिक्षित कमान्डरहरू हाल ओडा सदस्यदेखि मुख्यमन्त्री र पार्टीको प्रमुखदेखि कोही सरकारको कार्यकारी प्रमुख समेत बनेका छन्। कैलालीको मोहन्याल गाउँपालिका 5 चोरे पहाड स्थित तालबन्दलाई सशस्त्र जनयुद्धताका माओवादीको आधार इलाकाको रूपमा लिइन्थ्यो। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतापछि यसै स्थानमा जनमुक्ति सेनाको 7 नम्बर डिभिजनको मुख्यालय स्थापना भएको छ। पूर्वी नेपालमा यस वर्ष धानको उत्पादनमा वृद्धि भएको छ। धान बालीलाई पानी चाहिने समयमा प्रशस्त वर्षा भएकाले यसपटक धानको उत्पादनमा वृद्धि भएको अनुमान गरिएको छ। यो वर्ष 13,11,245 मेट्रिक टन धान उत्पादन हुने प्रक्षेपण गरिएको छ। गत वर्ष 11,98,740 मेट्रिक टन धान उत्पादन भएको थियो। नेपाली कांग्रेसका नेता तथा समाजसेवी बद्रीनाथ दाहाल र उहाँका भतिजाहरूले स्वास्थ्य चौकीलाई निशुल्क जग्गा प्रदान गर्नुभएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 स्थित रामपुर स्वास्थ्य चौकीलाई दाहाल परिवारले 9 रोपनी जग्गा प्रदान गरेको हो। भाडाको जग्गामा तरकारी खेती गरेर बैतडीका एक किसानले घर व्यवहार चलाएर बचेको पैसाले काठमाडौँमा 3 तले घर ठड्याउन सफल हुनुभएको छ। 2057 सालमा माओवादी आन्दोलनमा होमिएका देवसिंह महराले युद्धको दौरानमा थुप्रै पटक चोटपटक पनि खानुभयो। 2057 देखि 71 सालसम्म निरन्तर माओवादी दलको राजनीतिमा होमिएका महराले राजनीतिमा सोचे जस्तो नभएपछि बैतडीबाट काठमाडौँ गएर भाडाको जग्गामा तरकारी खेती सुरु गर्नुभएको थियो। अब विदेशका खबर। अमेरिकाको जर्जियामा भएको पुनः मतगणनामा पनि राष्ट्रपति निर्वाचित जो बाइडेन नै विजयी भएका छन्। जर्जियामा बाइडेनले राष्ट्रपति ट्रम्पलाई 12,284 मतले पराजित गरेका छन्। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या 90 लाख नाघेको छ। यता मेक्सिकोमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1 लाख नाघेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। उता बेलायतमा एकै दिन करिब 23,000 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको बताइएको छ।
उता कोरोना भाइरसको संक्रमण अत्याधिक वृद्धि हुँदै गएको भन्दै अमेरिकाको क्यालिफोर्निया राज्यमा मानिसलाई घरमै बस्न आदेश दिइएको छ। अब केही खेल र खेलाडीका खबर। गत चैतमा कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउन पश्चात नेपालका शीर्ष वरियता धावकहरू पहिलो पल्ट आज शनिबार औपचारिक प्रतियोगितामा सहभागिता जनाउँदैछन्। आज हुने नेपालगञ्ज म्याराथनमा 13औं दक्षिण एसियाली खेलकुद शाखा स्वर्ण पदक विजेता खेलाडीहरू सहभागी हुन लागेका हुन्। यस्तै आइसिसी महिला टी20 विश्वकपमा 3 महिनापछि सरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको बोर्ड बैठकले 2022को नोभेम्बरमा हुने तय भएको महिला विश्वकप सारेको हो। अब कला र साहित्यका खबर। नेपाल उद्योग वाणिज्य महासंघको चुनावमा यसपटक नेपाली चलचित्र वृत्तबाट 2 जनाले उम्मेदवारी घोषणा गरेका छन्। नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी र नेपाल चलचित्र संघका महासचिव अशोक शर्माले नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यका लागि उम्मेदवारी घोषणा गरेका हुन्। नेपाली खबरमा अब विचार विश्लेषणको पालो। अन्नपूर्ण पोस्ट दैनिकमा सीमाको सकस र नक्साको न्वारान शीर्षकमा दिनेश राज पन्तको विचार छापिएको छ। भारतसँगको सीमाको सन्दर्भमा 2018 सालको सुगौली सन्धिलाई मान्ने हो। यहाँ त त्यसैमा पनि कोत्रिने भएर पो जात्रा भयो त। महाकाली नदी हाम्रो पुरा हो, आधा आधा होइन। नेपालले लिनुपर्ने अडान यही हो। मेची भन्दा पारी राज्य हामीले छोडेको हो। टिस्टा नदी पुरा हाम्रो थियो, त्यसको पुरा प्रमाण सुगौली सन्धिमै छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।